आज त पाँच भइसक्यो, भोलि छ, पर्सि सात, आठ गते त हामीले चाहिँ अभिभावकहरूलाई चाहिँ रिजल्टहरू हामीले चाहिँ बुझाउनु पर्नेछ। यसमा चाहिँ साथीहरूले कतिको गर्नु भएको छ, त्यसमा समस्याहरू के छन्? पहिलाको पुरानो परिपाटी जस्तै सूत्रहरू लेखाएर घोकाउने गर्दाखेरि अलिक गाह्रो हुने, त्यही भएर पहिले बरु नमुनाहरू उदाहरणहरू राखेर छनौट गराएर चाहिँ पुनः त्यही सरलबाट जटिलतर्फ भने जस्तो सूत्रहरू नदिकिन पहिला उदाहरण दिएर अनि सूत्रतर्फ चाहिँ उन्मुख गराएदेखि केही प्रुफ गर्छौँ कि गोलो गोलो भएर ज्ञानी भए बस्छ। कसरी हो ज्ञानी भएर बस्ने? के राम्रो गर्दै लग्यौँ भने भोलि चाहिँ यो निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्छ र निजी विद्यालयको विद्यार्थी पनि यो सामुदायिक विद्यालयमा आएर भोलि चाहिँ यसले एउटा राष्ट्रमा एउटा चाहिँ गौरवको विषय बनाउन सक्छ भन्ने उद्देश्यले हामीले चाहिँ जुन एउटा थालनी गरेका थियौँ र एउटा हातीमालो गर्न सकेका थियौँ त्यसको फलस्वरूप नै हामीले चाहिँ आज यो नतिजा पाउन हामीले सफल भएको हो। भन्दा पनि बच्चाहरूलाई चाहिँ अरू नयाँ नयाँ कुराहरू पनि सिकाउने, अनि जस्तै अब क्लासमा अब यहाँ केही पनि नभएको भए चाहिँ अब उनीहरूलाई पनि हामीलाई पनि एकदमै नरमाइलो छ, तर यो देख्यो भने चाहिँ बच्चाहरूलाई पनि उत्साह मिलोस्, अरूहरू देख्नेहरूले पनि ओहो यस्तो भनेर हामीलाई राम्रो भन्नुभएको छ, अनि हामी पनि खुसी छौँ यस्तो गरेकोमा। यो क्लासमा पढाउने शिक्षक आमाकै जिम्मेवारी बहन गर्नुपर्ने हुन्छ। सुरु सुरुमा आउँदाखेरि रुन्छ, अब उनीहरूलाई कसरी फकाउने, न पिटिकन पिट्यो भन्दाखेरि त मलाई पिट्यो, म भोलि स्कुल आउँदिनँ भन्छ। अब उनीहरूलाई कसरी फकाउने, त्यो आमाले जस्तो फकाएर चाहिँ यिनीहरूलाई स्कुलमा कसरी आउने बानीको विकास गर्नुपर्छ। प्रत्येक महिनामा चाहिँ हामीलाई बोलाउने, छलफल गराउने अनि तिन तिन महिनामा भेला गराउने र त्यसपछिबाट अभिभावकको चासो बढ्यो। आज हामी विद्यालय गएनौँ भने तपाईँले राम्रो गर्नुहोस्, राम्रो गरिराख्नु भएको छ, विद्यालयको चाहिँ विकास हुन्छ, हाम्रो बच्चाले राम्रो शिक्षा पाउँछ भने हामीले एक दिनको काम छ 5-6 सय रुपियाँ तपाईँले माग्नुहुन्छ भने त्यो दिन पनि तयार छौँ, तर तपाईँहरूले चाहिँ एउटा विद्यार्थीहरूले हाम्रो बच्चाहरूलाई राम्रो गराइदिनुहोस् भन्ने एउटा मानसिकता उहाँले हामीलाई मानसिकता पनि लिनुभयो, हामीलाई रिक्वेस्ट पनि गर्नुभयो, हाम्रो रिक्वेस्टलाई उहाँले पनि मानिदिनु भयो। त्यो हिसाबले हाम्रो के भएको भने अभिभावकहरू कन्भिन्स भएर यो स्टेजसम्म आउनलाई यसले चाहिँ सपोर्ट गरेको हो। नानीको अभिभावकले उहाँले चाहे जस्तो, उहाँले आफ्नो नानीलाई पढाउन खोजे जस्तो उहाँले यहाँको एउटा शैक्षिक गतिविधि पाउनु भएको छ। त्यस कारणले उहाँहरूले हामीसँग कुनै पनि बेला हामीले चाहेको बेलामा उहाँहरू आइदिनुहुन्छ। शैक्षिक क्षेत्रसँगै लिएर यो व्यवस्थापन भौतिक निर्माणसँग सबैसँग जोडेर आउँदाखेरि एउटा एकदम महत्त्वपूर्ण भूमिका व्यवस्थापन समितिले हेडसरसँग, हेडसरले व्यवस्थापन समितिसँग एउटा समन्वय गर्नुपर्ने आवश्यकता देख्छ। हेड टिचर स्वाभाविक रूपमा चाहिँ एकदम डेभोटेड हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ विद्यालयप्रतिको, र व्यक्तिगत स्वार्थ लिनु हुँदैन, उसले संस्थागत स्वार्थ लिनुपर्छ र विद्यालयको समग्र विद्यालयको चाहिँ विकासको लागि उस निरन्तर खटिरहनुपर्ने हुन्छ र विद्यालयको आवश्यकता के छ त्यो आवश्यकता अनुसार हामी शिक्षकहरूसँग कसरी चाहिँ सहकार्य गर्ने, अभिभावकसँग कसरी सहकार्य गर्ने, विद्यालय व्यवस्थापन समिति कसरी सहकार्य गर्ने, समुदायसँग कसरी सहकार्य गर्ने भन्ने एउटा चाहिँ उसमा सिप पनि हुनुपर्छ। त्यो सिप जाँगर र उसमा चाहिँ प्रतिबद्धता हुनुपर्छ। त्यो भएको खण्डमा पक्कै पनि विद्यालय भन्न सक्छ। सबभन्दा बढी त विद्यार्थीलाई नै फोकस कि आफूले जानेको कुरा दिने भन्दा नि उनीहरूले कसरी सिक्छन् र त्यो कुरालाई कसरी साथीहरूमा सेयर गर्छन् अथवा कसरी लामो समयसम्म दीर्घकालको लागि लिन्छन् भन्ने कुरा। स्कुलको पढाउने स्टाइलहरू नमिलो हुन्छन्, बाहिरी एक्टिभिटिजहरू सबै कुरा राम्रो छ। त्यही भएर मैले एटसम्म त बोर्डिङमै पढेको होइन, अनि त्यस पछाडि हामीको अब एसएलसी दिने अनि हायर एजुकेसनको लागि सरकारी स्कुलबाट राम्रो हुन्छ जस्तो लाग्यो। सरकारी स्कुलमा चाहिँ बुक्स मात्र नभएर होइन, बाहिरी एक्टिभिटिजहरू अनि हरेक कुरामा अगाडि हुन्छ।
विद्यार्थीलाई पनि कमिटमेन्ट बनाएर लैजाने। जस्तै अहिले यति यो त्रैमासिक परीक्षामा यति आयो, जस्तै अब उहाँले कुनै 15 मार्क्स ल्याउनु भएको छ भने अब त्यसलाई बढाएर अब दोस्रो त्रैमासिक परीक्षामा 20 मार्क्स ल्याउने त्यो कमिटमेन्ट। र यदि चाहिँ यदि उहाँले चाहिँ ती 15 मा थोरै ल्याउनु भयो भने के कारण भयो त्यहाँ, होइन के कारणले चाहिँ त्यस्तो चाहिँ थोरै आयो तर बढी आएको खण्डमा चाहिँ के गरेर बढी आयो त, त्यो शिक्षकलाई पनि एउटा के हुने भयो फिडब्याक हुने भयो र अभिभावकलाई पनि त्यो कुरा देखाउने बित्तिकै किन पहिला यति ल्याएको थियो अहिले बढ्यो, बढ्नुको कारण के थियो, घट्नुको कारण के थियो, त्यो अभिभावकसम्म पनि हामीले चाहिँ त्यो सम्बन्धमा छलफल गर्न सकियो। 5 जनाको समिति एउटा समूह हुन्छ, समिति गराउँछ होइन, अनि पालै पालो आएर हामी चाहिँ अनुगमन गरिन्छ, प्रत्येक कक्षामा हामी अनुगमन गरिन्छ, कुन कक्षामा पढाइ भएको छ भएको छैन, अवस्था कस्तो छ, अनि कुन शिक्षक आयो आएन है, त्यसको सबै रेखदेख गर्ने, अनि कुनै प्रत्यक्ष रूपमा सुधार्नुपर्ने कुराहरू छ भने प्रत्यक्ष प्रचार सरलाई कुरा राख्ने, अनि बिस्तारै अनि अलि पछि सुधार गर्नुपर्ने कुरा छ भने जुन भेलामा प्रस्तुत गर्ने। यो स्कुल हो, यो एउटा मन्दिर हो, यो विद्याको मन्दिर, जब कुनै पनि मन्दिरभित्र हामी आस्था भएर जान्छौँ त्यसको दर्शन गर्न जान्छौँ भने त्यहाँभित्र बन्दिस गरिएको कुराहरू हामी बाहिरै छोड्नुपर्छ। मन्दिरमा जाँदाखेरि तपाईँको यो छालाका जन्ने वस्तुहरू बाहिरै राख्नुपर्छ भने जस्तै यहाँ पनि हामीले यो राजनीति बाहिर छोडेर आउनुपर्छ। निजी विद्यालयलाई पनि हामी चाहिँ प्रतिस्पर्धा गरेर निजी विद्यालयलाई पछि पारेर हामी अगाडि जान सक्छौँ, हामीमा त्यो एउटा क्षमता छ, हामी त्यो हाम्रो त्योसँग एउटा लगाव पनि छ, हाम्रो एउटा लगनशील पनि छ र हामीमा त्यो एउटा प्रतिबद्धता पनि छ र सामुदायिक विद्यालयले जुन लाञ्छना लगाइएको छ नि त्यो लाञ्छनालाई हामीले चिर्न चाहन्छौँ।